We give up those things which the other person does not like, and we choose those things which the other person wants. अनि अर्कोलाई मन नपर्ने कुरो चाहिँ त्यागेर जो अर्कोलाई मन पर्ने कुरो खुसी तुल्याउने कुरो त्यो गर्न हामीहरू चाहन्छौं. We have not come into a religion, we have come into a personal, intimate relationship with God. हामीहरूले केही धर्ममा यसरी समर्पित भएको होइन, तर परमेश्वरसँग नजिकको घनिष्ठताको सम्बन्धित भएको हौं. God loved us so much, and we want to return that love back to God. परमेश्वरले हामीलाई सारो उहाँलाई दिनुपर्छ. And the best way to show that love to God is to keep His commandments. अनि त्यो परमेश्वरको प्रेम चाहिँ हामीहरुमा भइरहेको चाहिँ हामीहरुले उहाँलाई प्रेम गरिरहने. The second thing this verse tells us, दोस्रो कुरो यो पदबाट भनिरहेको छ, it says His commandments are not grievous. अनि उहाँको जो आज्ञाहरू चाहिँ कठिन पूर्ण छैनन्. The Greek word for grievous is baris. The word baris means it is not burdensome. अनि ग्रीकको शब्दमा यो कठिन पूर्वकको चाहिँ बेरिस भन्छ, अनि बेरिस भनेको चाहिँ एउटा गाह्रो कठिन भनेको होइन. See, many times the enemy whispers into our ears, oh, this is a very difficult command. This is a very burdensome command, very cruel command. But God says, no, it is not burdensome. अनि दुष्टले चाहिँ हामीहरुको दिमागमा यही भन्छ, यो आज्ञा त कठिन छ, एकदमै भारी बोक्ने जस्तो गाह्रो छ, यो गर्न सक्दैन भनी दिमागमा लाउँछ, तर परमेश्वरले चाहिँ भन्नुहुन्छ यो कठिन छैन भनिकन. In Matthew's Gospel, chapter 11, मत्तीको 11 अध्यायमा Lord Jesus said, come to me, all ye that are burdened and are heavy laden, I will give you rest. प्रभु यीशु मसीहले भन्नुभएको छ, जो भारीले लादिएकाहरू म कहाँ आओ, किनकि म तिमीहरूलाई विश्राम दिनेछु भनिकन. Take my yoke upon you, मेरो जुवा तिमीहरू माथि बोक, and learn from me. अनि मबाट सिक. You shall find rest unto your souls. अनि तिमीहरूले आफ्नो आत्मालाई एउटा विश्राम पाउने छौ. And then the Lord said, my yoke is easy, my burden is light. अनि परमेश्वरले भन्नुहुन्छ मेरो जुवा चाहिँ सजिलो छ, एउटा हल्का छ भनिकन. Can you imagine? The Lord is telling us, my yoke is easy. हामीले विचार गरौं, परमेश्वरले भनिरहनु भएको छ मेरो जुवा चाहिँ सजिलो छ भनिकन. The Greek word here easy is krestos, and the word krestos means it is useful, it is mild, it is pleasant. अनि ग्रीक शब्दमा चाहिँ यस्तो भन्छ, त्यो सजिलो भनेको त्यो चाहिँ एउटा नम्र, एउटा साधारण, एउटा सादा, सजिलो, हल्का भनेर अर्थ लगाइन्छ. When God gives us a commandment, it is not to put a heavy burden on our shoulders or our head. He puts something which is useful to us, which we can manage. परमेश्वरले जब आज्ञा दिनुहुन्छ, त्यो आज्ञा चाहिँ एउटा थिच्ने भारी गरुङ होइन, तर जुन चाहिँ हामीहरुलाई बनाउनको निम्ति गर्न सक्ने सजिलो, उन्नति ल्याउने दिनुहुन्छ. We need to believe the word of God. हामीहरुले परमेश्वरको वचनमाथि विश्वास गर्नुपर्छ. We need to say to our hearts, His commandments are not grievous. हामीहरुले हाम्रो हृदय लाउनुपर्छ, उहाँको आज्ञाहरू चाहिँ कठिन छ भनिकन आसोच्नुहुन्न. His yoke is not burdensome, it is easy. उहाँको जुवा चाहिँ एकदमै लादिने गरुङ छैन, तर सजिलो छ भनेर सोच्नुपर्छ. Now we have a great trouble in keeping commandments. Why? हामीलाई एकदमै उहाँको आज्ञा पालन गर्नको निम्ति कठिन पर्छ. किन? There are three enemies that constantly war against us. त्यहाँ तीनटा शत्रु छ जो चाहिँ सधैँ नै हामीहरुसँग युद्ध गरिरहन्छ. The first one is the indwelling sin. पहिलो कुरो चाहिँ भित्र लुकिएको एउटा पाप हो. Because we are all fallen human beings, किनकि हामीहरु सबै नै पतन भएका मानिसहरु हौं. there is within you and me a principle of sin which constantly pulls us downward to sin. अनि हामीहरुको बीचमा चाहिँ एउटा पापको सिद्धान्त छ जुनले चाहिँ सधैँ नै हामीहरुलाई खिचेर तल गिराउँछ. In the book of Romans chapter 7, रोमीको 7 अध्यायमा Paul talks about his own spiritual experience. पावलले आफ्नै आत्मिक अनुभवको कुरा गर्नुहुन्छ.
In chapter 7, he talks about the spiritual struggle that he had in his inward life. अनि यसमा 7 अध्यायमा चाहिँ पौलले भन्नुहुन्छ वो एउटा आत्मिक एक युद्ध उसको जीवन भित्रको कुरा गर्दै हुनुहुन्छ। Notice verse 14. 14 पदमा, For we know that the law is spiritual, but I am carnal, sold under sin. किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु। He does not say I was carnal, but he says I am carnal. If you look at my life today, I am carnal, I am sold under sin. पौलले चाहिँ यहाँ यसो भनेको होइन म त पापी थिएँ भनेर भनेको होइन, तर म पापी छु अहिले पनि भनेर उहाँले भन्नु भइरहेको छ। It is in the present tense. यो चाहिँ अहिले हुँदै गरेको कुरा गरिरहनु भएको छ। Verse 17. 17 पद, Now then, it is no more I that do it, but sin that dwells in me. Again, present tense. तब त त्यो गर्ने चाहिँ म होइन रहेछु तर पाप पो रहेछ जो म भित्र बास गर्दछ, यो पनि भइरहेको कुरो गरिरहेको छ। Verse 18 again. 18 पद फेरि, For I know that in me, that is in my flesh, dwelleth no good thing, for to will is present with me, but how to perform that which is good I find not. किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुरोले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिन। Verse 20. 20 पद पनि, Now if I do that which I would not, it is no more I that do it, but sin that dwells in me. जब जुन कुरा म चाहदिन त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछ तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। Verse 21. 21, I find then a law that when I would do good, evil is present with me. यस कारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ। Verse 23. 23 पद, But I see another law in my members, warring against the law of my mind, and bringing me into captivity to the law of sin which is in my members. तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाईं गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ। In all these verses, Paul was repeatedly saying, the law of sin, it is in my members, it is in my members now. यी सबै गएका पदमा पौलले बारम्बार भनिरहन्छ यो चाहिँ एउटा पापको व्यवस्था जो चाहिँ म मेरो शरीरका अङ्गहरूमा छन् भनिकन बात गर्छन्। And in desperation, in verse 24, he is making a big cry, "Oh wretched man that I am, who shall deliver me from the body of this death?" अनि अन्तमा एउटा निकषमा उहाँ भन्नुहुन्छ, हाय म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला। Now, these words are taken from the practice in olden times when somebody murders another. यी वचनहरू चाहिँ पहिलाका जमानामा जसले अर्कालाई हत्या गर्थ्यो मार्दथ्यो त्यसलाई आधारित गरेर ल्याएको छ। Now today, if we murder somebody, the police may catch us and then put us into a jail, and then the judgment is passed to us. Sometimes they spend many years in the jail. आज हामीले कसैलाई मार्यौं भने हत्यार गर्यौं भने पुलिसले हामीलाई पक्रिन्छ, जेल लगाउँछ, न्याय हुन्छ अनि बहुतै साल न्यायको कारागारमा जेलमा बस्नुपर्छ। We know some people have been hanged to death if their crime is very, very serious. हामीलाई थाहा छ कोही मानिसहरूलाई त यसरी प्राणदण्ड जुन आएर पनि दिएको थियो त्यो चाहिँ एकदमै गम्भीर पनि हो। Sometimes they stay in the jail for 5 years, 10 years, 15 years before the final judgment comes. कोही मानिसहरू त 5, 10, 15 साल गर्दै जेलमा बस्छन् त्यो न्याय आउनु भन्दा अगाडि। But in olden days, तर अहिले आधुनिक युगमा अहिलेको युगमा in olden days when somebody kills somebody or murders somebody, what they do is
they catch that criminal or the man who murdered, and they would take the dead body of the man he murdered and will tie it to his back. उहिलेको जमानामा जसले कसैलाई मार्छ भने त्यो मरेको मृतक शरीर त्यो मार्नेको शरीरमा बोकाएर लान्छ, बान्दिन्छ. So the murderer will have to carry the mortal body, the mortal remains of the dead man, and as you know, as time passes, the body gains weight and it gives a terrible stench and a stink, and finally the man falls down and dies under its weight. अनि त्यो मरेको लास उसले बोकिरहनु पर्थ्यो, बोक्दै जाँदाखेरि त्यसको ओजन पनि बढ्दै जान्थ्यो, कुइँदै जान्थ्यो, बहुतै दुर्गन्धित आएर त्यसकै पीडामा त्यो बोक्ने मान्छे पनि मर्नु पर्थ्यो. That's the kind of punishment they gave in the olden days. यस प्रकारको सजाय पुरानो जमानामा दिने गर्थे. Now Paul takes that imagery and tries to apply it to his own spiritual life. अनि पौलले चाहिँ यही कुराको आधारमा सम्झनामा उसले आफ्नो जीवनको आत्मिक कुरोमा पनि उसले लागू गराउने गरिरहेको छ. He says the principle of sin is in my body and I am carrying this body day in and day out. अनि उसले त्यो सिद्धान्त बोक्ने भन्ने कुरो छ, त्यो उसैले दिनु बोकेकै जस्तो भनिकन उसले अनुभव गर्दछ. Who will deliver me from this principle of sin? Who will deliver me from the body of this death? कसले मलाई यो बोक्ने पापको सिद्धान्तदेखि छुटकारा देला भनिकन उसले नाजुक प्रकारले भनिरहेको हुन्छ. Anyway, he found the answer. You find that answer in verse 25. जसै गरे पनि अनि उहाँले यो 25 अध्यायमा चाहिँ यसका उत्तरहरू पाउनुहुन्छ. He says, verse 25, I thank God through Jesus Christ our Lord. So then with the mind I myself serve the law of God, but with the flesh the law of sin. हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु. यसैले अब मनले चाहिँ म आफ्नै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछ. A little later we will see how exactly we are able to overcome the indwelling sin in our nature. अनि अलि पछाडि हामीले देख्दछौँ कसरी त्यो पाप जो हामीहरु कहाँ छ त्यसमाथि हामीले विजय जय पाइरहेको कुरो. The second great supernatural enemy that we face is the corrupt world that is around us. अनि दोस्रो एउटा विशाल शत्रु जो हामीहरुले सामना गर्नुपर्छ त्यो चाहिँ एउटा भ्रष्ट भएको वरिपरिको संसार. In the Bible, the word sansar or world has got three meanings. अनि बाइबलमा यो संसार भनेको चाहिँ तीनटा अर्थहरू छन्. The first meaning is the planet Earth. The planet Earth on which we all live. You live in Bhutan, we live in India, people live in different parts of the continents. अनि यो संसारको पहिलो अर्थ चाहिँ यो भौगोलिक जो देख्ने देशहरू सबै महादेशहरू छन् त्यसलाई कुरा गरिरहेको छ. When God created the planet Earth, he said everything is very good. जब प्रभुले यो संसार सृष्टि गर्नुभयो जो प्रकृति नियमहरू उहाँले हेर्नुभयो अनि अत्यन्त सुन्दर राम्रो देख्नुभयो. So when we say it is a corrupt world, we are not referring to the planet. जब हामीहरूले यो एउटा भ्रष्ट संसार भन्दाखेरि यो सृष्टि भएको देखेको प्राकृतिक भूगोलिक संसारलाई भनेको होइन. Secondly, दोस्रो, the word world refers to the inhabitants, the people who live on the earth. अनि यो संसार भनेको कुरो चाहिँ जहाँ मान्छेहरू बसोबासो गरेका मान्छेहरू पनि बताइन्छ. Sometimes we make a statement like the whole world believes this man, the whole world follows this principle. So there we mean the people who are on the earth. अनि कोही बेला भन्ने गर्छन् यो सारा संसार पछि लागेको छ, यसको मान्यता दिएको छ भनेको चाहिँ संसारका सबै मान्छेहरूलाई भन्न खोजेको हो. The Bible says God so loved the world that he gave his only begotten son, that whosoever believes in him should not perish but have everlasting life. परमेश्वरले यो संसारलाई यति साह्रो प्रेम गर्नुभयो, उहाँले जन्माएको एकलौतो पुत्र पनि यो धरती संसारलाई दिइहाल्नुभयो ताकि कोही पनि नाश नहुन् तर अनन्त जीवन पाउन् भन्ने हेतुले. So when we say corrupt world, we are not referring to the people who are on earth.
जब हामीहरूले यो वर्ष संसार भन्दाखेरि यो संसारका मान्छेहरूलाई पनि भन्न खोजेको होइन। There is a third meaning for the word world, अनि त्यहाँ तेस्रो अर्थ छ यो संसार भनेको, and that world is the philosophy of the world which does not give any place to God. अनि त्यो चाहिँ यो संसार भनेको चाहिँ एउटा यस्तो सिद्धान्त हो, यस्तो विश्वास हो जसले चाहिँ परमेश्वरलाई स्थान दिँदैन। Now, this world, it is called, you can see 3 verses, Colossians chapter 2, कलोस्से 2 अध्यायमा 3 पदहरू हेर्छौं। verse 20. 3 को 20, Chapter 2 and verse 20. 2 को 20 पद। It says, wherefore, if ye be dead with Christ from the rudiments of the world. There is a phrase called rudiments or principles of the world. यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट क्रिस्टसँग मरेका छौ भने संसारमा बाँचिरहे झैं गरी तिमीहरूको किन मानिसहरूका आज्ञाहरू र शिक्षा अनुसार विधि विधान्तहरूका अधीनतामा रहन्छौ। Also in verse 8 it says, beware lest any man spoil you through philosophy, vain deceit, after the tradition of men, after the rudiments of the world, and not after Christ. अनि 8 पदमा लेखेको छ, होशियार हो नत्र कसैले तप ज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसहरूका रीतिथिति र संसारका प्राथिक शिक्षा अनुसार छन् तर क्रिस्ट अनुसार छैनन्। In both these verses we read about rudiments of the world. यहाँ हामीहरूले यो संसारको यस्तो विधि विधान्तको बारेमा कुरा गरिएको देख्दैछौँ। Also in Ephesians chapter 2 and verse 2, इफिसियनको 2 अध्यायको 2 पद, Paul talks about the course of the world, chapter 2 and verse 2, wherein in time past he walked according to the course of the world. तिमीहरू एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पूरा गर्यौ। You got it? Ephesians chapter 2 and verse 2. इफिसी 2 को 2 पद, ती पापैमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थ त्यस आत्मा अनुसार हिँड्थ्यौ जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमाथि काम गर्दछ। Yeah, I heard brother saying samsar ke riti, isn't it? रीति, yes. Yes, course of the world, the riti of the world. संसारको रीति रिवाज अनुसार भनिरहेको छ। No, please keep these words, very key words in minds as we continue to meditate. हामीले यो शब्दहरू चाहिँ दिमागमा राखिरहेको छु, संसारका रीति अनुसार भन्ने कुरो। Earlier we saw rudiments of the world, Colossians 2:8, rudiments of the world. अघि हामीहरू कोलोसे 2 को 8 मा हेर्यौं यो संसारको विधि विधान्तहरू भनिकन। Now the riti of the world, the course of the world. अनि यो संसारको रीति अनुसार, and 1 Corinthians chapter 2 verse 12, पहिलो कोरिन्थीको 2 को 12, now we have received not the spirit of the world but the spirit which is of God. हामीहरूले यो संसारको आत्मा होइन तर परमेश्वरको आत्मा पाएका छौं। Now you find the spirit of the world. So the world is a spiritual force that is trying to make us according to its desire or squeezing us into its mold. यो संसारको आत्माले हामीहरूलाई निचोरेर यो संसारकै जस्तो बनाउन खोजिरहेको हुन्छ। Now, as we grow up in this world, we all copy what others do, what people do, what people think. That influences us. जब हामीहरू यही संसारमा जिरहेको बेला अरूले के गरिरहेका छन्, के भनिरहेका छन्, के सोचिरहेका छन्, त्यसले पनि हामीलाई प्रभाव पार्ने गर्छ। This world, with all its wisdom, did not accept Lord Jesus Christ, but rejected him and put him on the cross. अनि यो संसारकाहरूले परमेश्वरलाई ग्रहण गरेन, उहाँको ज्ञानलाई प्राप्त गर्न मानेन र क्रुसमा उहाँलाई टाँगिदिए। For them, cross is foolishness, gospel is foolishness, Jesus Christ is foolishness.
उनीहरूका लागि सुसमाचार मूर्खता हो, प्रभु यीशु मसीह मूर्खता हो, क्रुसको बलि मूर्खता बन्न If गयो। you talk about sin, they laugh at you. They say, where is sin? There is no sin. Anybody can do anything. जब हामीहरूले पापको कुरा गर्छौँ भने उनीहरू गिल्ला गर्छन्, हाँस्छन्, अनि पाप कहाँ छ, कसले गरेको छ, कसले देखेको छ भनेर भन्ने गर्छन्। It is this spirit of the world that is trying to crush us and get us away from God. यस्तै प्रकारको आत्माले चाहिँ हामीहरूलाई थिचेर निचोरेर परमेश्वरदेखि टाढा लान खोज्छ। Just because we have accepted Christ as our Lord and Savior, God does not change the world around us. He only changes us. The world is still the same. The world is still becoming worse. जब हामीले प्रभु यीशु मसीहलाई ग्रहण गर्दाखेरि हामीहरूको वरिपरिको संसारलाई परिवर्तन गर्नु भएन, तर हामीहरूलाई चाहिँ परिवर्तन गर्नु भएको हो। संसार चाहिँ And the third enemy that we have, अनि तेस्रो शत्रु हामीहरूसँग भएको, the Bible calls him Satan or devil or adversary. बाइबलले चाहिँ भन्छ त्यसलाई शैतान, एउटा विरोधी अनि दुष्ट भनिकन। According to Isaiah 14 and Ezekiel 28, हामीहरूको आइसिया 14 अध्याय र एजिकियल 28 अध्यायमा we understand that Satan was once upon a time a very beautiful angel created by God. हामीले त्यहाँ बुझ्न सक्छौँ एउटा शैतान चाहिँ एउटा बहुतै सुन्दर स्वर्गदूत बनाइएको थियो उहाँ पतन हुनुभन्दा अगाडि। Pride entered into his heart and he was thrown out of heaven. उसको हृदयमा घमण्ड पस्यो अनि स्वर्गबाट उसलाई तल खसालिदिए। When he fell, he did not fall alone. 1/3 of angels joined him in rebellion and they also fell with him. जब ऊ तल झर्दाखेरि झारिँदाखेरि ऊ एक्लै होइन, तर 3 प्रसिद्ध स्वर्गीय दूतहरू पनि जो विरोध उसको साथमा विरोध गरेका थिए तीहरू सबै झारिएको थियो। In Genesis chapter 3, in the form of a serpent, you find this enemy entering into the Garden of Eden and speaking to Eve. अनि जेनेसिस उत्पत्ति 3 अध्यायमा यो शत्रु चाहिँ एउटा सर्पको रूप लिकन इडेनको बगैँचामा गइकन ईवसँग बातचित गर्दै थियो। He came as a tempter, he came as a liar. ऊ चाहिँ एउटा परीक्षा गर्ने र एउटा झुट बोल्नेको रूपमा आएको थियो। And he succeeded in his plan, and women fell, and also Adam fell, and through their fall, all of us have inherited sin. अनि उसले उसको योजनालाई सफलता गरायो, जसमा चाहिँ हब्बा पनि गिरिन् अनि आदम पनि गिरे अनि त्यो पाप हामीहरू सबैमा यसरी सरेर आयो। We should always understand that we cannot play with the enemy. We should not underestimate the power of the enemy. He is really powerful because he is controlling almost the whole world today. अनि यो दुष्ट शत्रुसँग हामीहरूले खेलाँची गर्नुहुन्न, हल्का लिनुहुन्न, किनकि ऊ यति शक्तिशाली छ जसले चाहिँ सारा संसारलाई नि कब्जामा र अधीनमा राखेको छ। Behind every false religion, behind every false philosophy is the work of the enemy. अनि सबै सिद्धान्तको पछाडि अनि सबै धर्म जुठो धर्मको पछाडि उसको हात छ। He is the God of the world, 2 Corinthians 4:4. अनि दोस्रो कोरिन्थी 4:4 अनुसार ऊ चाहिँ यो संसारको एउटा देवताको रूपमा एउटा परमेश्वरको रूपमा खडा छ। His work is to blind the eyes of people, the spiritual eyes of people, so that they may not see the glorious Christ. अनि उसको उद्देश्य चाहिँ आत्मिक आँखा संसारका सबैलाई बन्द गरेर एउटा महिमित परमेश्वरलाई नदेखोस् भनेर बन्द गर्ने काम हो। And the Bible tells us in 1 John 5:19, अनि बाइबल पहिलो यूहन्ना 5:19 मा भन्दछ, the whole world is in the grip of the evil one. यो सारा संसार चाहिँ यो दुष्टको कब्जामा छ भनिकन। The whole world believes him, is controlled by him, and they believe his lie and they walk in his ways. अनि सारा संसार उसको झुटहरू सुनिकन उसको मार्गमा हिँड्छन्। Till Lord Jesus comes to take possession of our hearts, evil spirits have been ruling our lives. जब परमेश्वर प्रभु यीशु मसीह आएर हाम्रो हृदयमा नबसुन्जेलसम्म
दुष्ट आत्माले हामीलाई अधीन गरिरहेको हुन्छ। That is why Ephesians 2:2 tells us, त्यस कारणले इपिसी 2:2 ले भन्छ, it says, he is the prince of the power of the air, यहाँ भन्दछ ऊ चाहिँ एउटा हावाको राजकुमार शक्ति हो भनिकन, who now works in the children of disobedience. अनि अआज्ञाकारी जनहरू छोराछोरीमा ऊ काम गर्दछ। We know that even small children, they rebel against parents, they rebel against teachers. Now, who taught them to rebel against authority? It is the enemy that makes everyone rebel against authority. अनि हामीलाई थाहा छ साना केटाकेटीहरू पनि आफ्नो बाउआमाका अनि ठुल्ठुला शासकहरूका पनि विरुद्धमा खडा हुन्छन्। यो विद्रोह गर्नको निम्ति कसले सिकाउनु पर्छ र त्यही दुष्टले हृदयमा सिकाइकन यसो गर्न लाउँछ। Now, the enemy is a spirit being and is a very powerful being. अनि यो शत्रु चाहिँ एउटा आत्मिक रूपमा छ अनि त्यो एकदमै शक्तिशाली पनि छ। He is so quick in movement. In Job chapter 1, God asked Satan when he came to his presence, from where are you coming? अनि ऊ चाहिँ यति चाँडो हिँड्छ यताउता, यति छिटो छ, जब परमेश्वरले अयुबको पुस्तकमा सोध्नु भयो थियो त कहाँ गइथिस् र कहाँबाट आइस भनिकन, God did not ask that question because he does not know the answer. He wants you and me to listen to what he said. त्यो चाहिँ परमेश्वरले हामीलाई बुझ्नको लागि उसले के उत्तर दिन्छ भनिकन त्यो प्रश्न गरेका थिए, उहाँले त्यो जान्नको लागि होइन। What did he answer? अनि त्यो दुष्टले के जवाब दियो त? He said, I am walking to and fro in the earth. उसले भनिरहेको छ यो संसारमा यता उता हिँडिरहेको थिएँ भने उल्लो पल्लोतिर हिँडिरहेको थिएँ भनिकन भन्छ। See, even in our house, we cannot go from room to room in a short time, but he can go from one continent to another continent, one kingdom to another kingdom in fraction of a second and come back. अब मानिलिनु हामीहरूले आफ्नै घरको एउटा कमरादेखि अर्को कमरामा जानु आउन पनि केही समय लाग्छ भने त्यो दुष्ट शत्रु शैतानलाई त सारा पृथ्वीको उल्लो छेउदेखि पल्लो छेउ एक झिमिकमा सबै फेरो मार्दछ। He is so quick, we cannot understand his mobility, his agility. He is so quick. ऊ यति चाँडो गरी काम गर्छ, हिँड्छ कि हामीले उसको त्यो छिटोपनालाई बुझ्नै सक्दैनौँ। Christ called him a liar, John 8:44. अनि प्रभु यीशु मसीहले यूहन्ना 8:44 मा भन्नुभयो त्यो चाहिँ एउटा झुट हो भनिकन, एउटा ढोटुवा हो भनिकन। Lord Jesus called him a thief, John chapter 10 and verse 10. अनि प्रभु यीशु मसीहले उसलाई त चोर हो भनिकन यूहन्ना 10:10 मा भन्नुभयो। And Matthew 4:3 we read he is a tempter. He tempts people, shows sin to be very attractive and make them fall into the trap. मत्ती 4:3 मा भनिएको छ ऊ चाहिँ एउटा परीक्षा जाँच गर्ने हो अनि त्यो परीक्षा जाँच लगाइकन उसको कब्जामा ल्याउन खोज्छ। There are three manifestations of the enemy, three ways in which he can attack you and me. अनि शत्रुको चाहिँ तीन प्रकारको योजनाहरू छ, गराइ छ जसले चाहिँ हामीलाई पापमा गिराउँछ। He can come as a very subtle serpent. ऊ चाहिँ एउटा नम्र प्रकारको एउटा नकोरको रूपमा पनि आउन सक्छ। That is why he is called an old serpent, the great dragon in Revelation chapter 12 and verse 9. अनि उसलाई प्रकाश 12:9 मा भनिएको छ यो चाहिँ ठुलो अजिङ्गरको रूप हो भनिकन, अजिङ्गर हो भनिकन। If he cannot succeed overcoming a person through subtlety, he comes like a roaring lion. 1 Peter chapter 5 and verse 8. अनि ऊ जब यसरी नम्र प्रकारले शुद्ध प्रकारले आएर जित्न सकेन भने एउटा गज्रिने अजिङ्गर चाहिँ भई आएर उसले कब्जामा लाग्छ। पहिलो पत्रुस 5:9 मा यसरी If he cannot succeed even in this manifestation, उसले यसरी पनि गराइमा ऊ सफल भएन भने he will come as an angel of light. 2 Corinthians chapter 11 and verse 14. अनि दोस्रो कोरिन्थी 11:14 मा चाहिँ ऊ चाहिँ एउटा ज्योतिको स्वर्गदूतको रूपमा पनि आउँछ। He will come in angelic appearance. He will hold a Bible in his hand and beautifully he will preach, eloquently he will preach. And if you don't know the word of God very carefully, he can slowly have a resemblance of the gospel, but then take you away from the word of God. अनि ऊ चाहिँ एउटा
दूतको रूपमा आएर बाइबल बोकेर असल असल राम्रो शिक्षासँग मिठोसँग भनेर भर्ममा पाउँछ। यति हामीहरूले वचनहरू बाइबलका वचनहरू राम्रोसँग बुझेका छौँ न जानेका छौँ न भने उसले त्यसरी नै उसको कब्जामा भड्काइ लान्छ। This is the most powerful way whereby believers are even deceived by believing the wrong teachings that have come into the world, and so many new denominations have come up. अनि यो चाहिँ एकदमै धोका दिने प्रमुख काम हो ताकि विश्वासीहरू पनि यसरी भर्ममा परेर धोकामा परेर विभिन्न झुन्डमा गएका पनि छन्। Please understand, these three enemies are very powerful. कृपया राम्रो गरी बुझ्नुहोस् यो तीनटा शत्रु चाहिँ बहुतै शक्तिशाली छ। First is the indwelling sin. पहिलो चाहिँ भित्र बास गर्ने पाप, Secondly, the corrupt world that is around me. अनि दोस्रो कुरो चाहिँ एउटा भ्रष्ट भएको संसार जो चाहिँ हामीहरूको वरिपरि छ। And thirdly, Satan and the demonic host who works from within me and from around me. अनि तेस्रो चाहिँ एउटा शत्रुको जो दूतहरू हो जो चाहिँ हामीहरू भित्र र हामीहरूको वरिपरिबाट काम गर्दछ। Now, how can we fight against these three supernatural forces and be a winner? हामीहरू कस्तो प्रकारले लडाईँ गरेर यो विशाल शत्रुसँग जितेर जय हुनु? What is the answer? अनि यसको उत्तर चाहिँ के हो त? कस्तो हो त? Lord Jesus said, प्रभु यीशु मसीहले भन्नुभयो, without me you can do nothing. म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। John's Gospel, chapter 15 and verse 5, without me you can do nothing. यौनको 15:5 मा म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर भन्नुभयो। This speaks of our slavery and our freedom that can come only through our Lord Jesus Christ. अनि यसलाई चाहिँ के भनिदैछ भनेको हामीहरूको बन्धपना र हामीहरूको स्वतन्त्र चाहिँ उहाँद्वारा बन्धपनाबाट स्वतन्त्र चाहिँ उहाँद्वारा मात्रै आउँछ भनिकन। Now try to go back to the book of Exodus. हामीहरू प्रस्थानको पुस्तकमा जान्छौँ। When they came out of Egypt, जब जनहरू मिश्र देशबाट आए, they crossed the Red Sea. अनि त्यो लाल समुद्रहरू पनि तारे। And every day was a miracle. Food was falling from heaven, manna. दिनौदिन एउटा अचम्म र चमत्कारको काम हुन्थ्यो किनकि स्वर्गबाट यसरी मन्ना झर्ने गर्थ्यो। God gave them the pillar of cloud during the day. अनि परमेश्वरले दिनमा बादलको खाँबा दिनुभयो। In the night, God gave them the pillar of light. अनि रातमा चाहिँ एउटा आगोको खाम्बा दिनुभयो। These are all supernatural things. It never happens in the natural world, but God led them miraculously. अनि यो चाहिँ विशाल काम हो। यो संसारको अहिलेको प्रकृति संसारमा यो कुरो हुन सक्दैन तर परमेश्वरले गर्दाखेरि मात्रै भएको थियो। He brought them to Mount Horeb or Mount Sinai. अनि उहाँले माउन्ट सिनाईमा ल्याउनु भयो ती जनहरूलाई। And then gave them the 10 commandments. अनि 10 आज्ञाहरू दिनुभयो। He wanted to reveal to the people of Israel his own character and what he expected from them. उहाँले आफ्नै चरित्र के थियो त्यो आफ्ना जनहरूलाई देखाउन चाहनु भएको थियो र आशा गर्नु भएको थियो। Before receiving the 10 commandments, all the people said with one voice, whatever the Lord tells us, we will do. अनि त्यो 10 आज्ञा पाउनु भन्दा अगाडि ती जनहरूले एकै शब्द एउटै स्वरमा भन्ने गर्थे, परमेश्वरले जे भने पनि हामीहरू मान्दछौँ, आज्ञाकारी हुँदछौँ भनिकन। The 10 commandments was given in Exodus 20, but see what they said in chapter 19. अनि 10 आज्ञा चाहिँ प्रस्थानको 20 अध्यायमा दिएको थियो तर 19 अध्यायमा उनीहरूले के भनेका थिए हामीहरू त्यहाँ देख्छौँ। Chapter 19 and verse 8. 19 को 8 पद। And all the people answered together and said, all that the Lord hath spoken, we will do. And Moses returned the words of the people unto the Lord. अनि ती सबै मानिसहरूले एक साथ जवाब दिएर भने, परमप्रभुले भन्नु भएको सबै कुराहरू हामी गर्ने छौं। अनि मोसाले मानिसहरूका वचनहरू परमप्रभु कहाँ पुर्याए। And after giving them the 10 commandments, अनि 10 आज्ञा दिइसकेपछि
Lord gave many more commandments in chapter 21, 22, and 23. अनि परमेश्वरले त्यो 10 आज्ञाको फेरि अरू पनि थुप्रो आज्ञाहरू 21, 22, 23 अध्यायमा दिएको Then देख्छौँ। what did they say in chapter 24? अनि 24 अध्यायमा ती जनताहरूले के भने त? Verse 3, 24 verse 3. 24 को 3 पदमा, And Moses came and told the people all the words of the Lord and all the judgments, and all the people answered with one voice and said, all the words which the Lord had said will we do. तब मूसा आएर परम प्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए अनि सबै मानिसहरूले एउटै स्वरमा जवाब दिएर भने, परम प्रभुले भन्नुभएको सबै वचनहरू हामी गर्नेछौँ। So 2 times before hearing the words, and as they heard the words in the beginning, then the 10 commandments. After hearing the 10 commandments, they again said, we will do, we will do. They had good intentions to follow the Lord. उनीहरूले दुईचोटि भनेका थिए 10 आज्ञा पाउनुभन्दा अगाडि, अनि पाइसकेपछि पछाडि पनि कि परमेश्वरले जे भन्नुहुन्छ दिनुहुन्छ त्यो हामीहरूले गर्नेछौँ भनिकन भनेका थिए। So God made a covenant with them. अनि परमेश्वरले उहाँहरूसँग एउटा प्रतिज्ञा मान्नुभयो। And the world covenant said, if you obey me as you say, then I will bless you. But if you do not obey me, then I am going to judge you and discipline you. अनि त्यो प्रतिज्ञाको वाचा चाहिँ यही थियो, यदि तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यो भने म तिमीहरूलाई आशिष दिनेछौ, यदि पालन गरेन भने म तिमीहरूलाई श्राप दिनेछु भनिकन भन्नुभयो। But were they able to keep the word that they gave, the promises they made? उनीहरूले गर्छौं भनेर प्रतिज्ञा गरेको कुरो उनीहरूले जीवनमा लागू गरे त, त्यो थामी राखे त? We know continuously they rebelled against the Lord, they grieved the Lord. हामीलाई त्यहाँ थाहा छ, बारम्बार परमेश्वरलाई दुखित तुल्याए उनीहरूले विद्रोह गरिकन। So much so, God had to destroy that first generation in the wilderness. यहाँसम्म कि परमेश्वरले त्यो पहिला पुस्तालाई त्यो उजाड स्थानमा नष्ट गर्नु परेको थियो। This is the story in the book of Numbers. अनि गिन्तीको पुस्तकमा यही कहानी छ। All that first generation which came out of Egypt to go to Canaan never reached Canaan, but they perished in the wilderness. अनि त्यो जति जनेहरू मिश्र देशबाट आएका थिए, त्यो पहिला पुस्ता कनान जानको निम्ति, तर कनान पुगेन, सबै नै उजाड स्थानमा नष्ट भए। They had good intentions, but they never could keep in their own strength such good intentions. उनीहरूको उद्देश्य त राम्रो थियो, तर त्यो उद्देश्य उनीहरूले निरन्तर आफ्नो जीवनमा कायम गर्न सकेनन्, गरेनन्। Instead of being blessed by the Lord, they brought the condemnation of God upon their own lives. परमेश्वरले उहाँहरूमाथि आशिषको सट्टामा परमेश्वरको एउटा न्याय र जो क्रोध उनीहरूकै जीवनमाथि निम्ति आए। So the old covenant failed to give the strength to people to obey the Lord. अनि त्यो प्रतिज्ञाको आज्ञा चाहिँ मान्छेहरूको जीवनमा परमेश्वरको आज्ञालाई पूरा गर्नदेखि चुकेका थिए। A little time ago, we read from Romans 7, where Paul said, the law is spiritual, the law is good, but I am carnal, I am sold under sin. अघि हामीहरूले पौलको जीवनबाट रोमी 7 अध्यायमा देखेका थियौं, जो व्यवस्था चाहिँ एउटा आत्मिक हो, तर म चाहिँ शारीरिक हुँ, यसले गर्दाखेरि त्यो कुरो पूरा गर्न सकिरहेको छुइनँ भनेको। The commandments are good, but I have no strength to keep it. आज्ञाहरू राम्रो छ, तर ममा त्यो आज्ञा राख्नको लागि पूरा गर्नको निम्ति सामर्थ छैन। Instead of telling God, Lord, whatever you say, we will keep it, had they said, Lord, we don't have strength to keep it, show us a way out, I think God would have shown them a different way. जसरी उनीहरूले तपाईको आज्ञा हामीले गर्छौं भनेर भनेका थिए, साथसाथै उनीहरूले त्यो आज्ञा पूरा गर्नको निम्ति हामीहरुमा सामर्थ छैन, ताकत छैन, त्यो पनि हामीलाई दिनुहोस् भनेर भन्नु पर्थ्यो। If they would have been honest before God, saying, Lord, your standards are very high, you expect us to be holy, but Lord, we cannot be holy, we have no strength, show us how to be holy in your grace. उनीहरूले यो पनि भन्नु पर्थ्यो, तपाई पवित्र हुनुहुन्थ्यो, त्यो हामीलाई थाहा छ, तर त्यो पवित्रता
कायम गर्नको निम्ति हामीहरुमा सामर्थ्य छैन, शक्ति छैन, त्यो पनि हामीलाई सहायता गरिदिबक्सुनुहोस् भनेर उनीहरुले इमानदारपूर्वक परमेश्वरलाई भन्नु पर्थ्यो। Christian life can never be lived by good intentions. It can always be lived only by the grace of God. हाम्रो विश्वासीको जीवन चाहिँ एउटा भलो राम्रो कामले जिने होइन, तर परमेश्वरको अनुग्रहद्वारा मात्रै हामीहरु राम्रो काम गरी जिन सक्छौं। Every day we need to depend upon the Lord, trust the Lord, rely upon the Lord, saying, Lord, today I am beginning. I don't know what temptations will come. I have no strength. Be thou my strength. Be thou my helper. And only to them the Lord gives the strength. हामीले दिनोदिन परमेश्वरको सामने गइकन भन्नुपर्छ, प्रभु आजको दिनमा कसरी तपाईको अनुग्रहमा हामीहरु राम्रो जीवन जिन सकौं। म आफै त कहाँ सक्छु र सामर्थ छैन, तपाईले नि अनुग्रहद्वारा मलाई एउटा जीवन जिन्नको निम्ति सहायता गर्नुहोस् भनी भन्नुपर्ने। When people kept on sinning again and again and again, जब मान्छेले घरि पाप गरिरहन्छन्, not only this first generation failed, यो पहिलोको सप्ताह चुकेको मात्र होइन, the second generation entered into Canaan. अनि दोस्रो पुस्ता चाहिँ कानानमा प्रवेश गरे। If you read the book of Joshua and then later Judges, you find them going into slavery again and again and again because of their sins of idolatry, immorality, injustice. हामीहरु जोशुवा र न्यायको पुस्तकमा हेर्यौं भने उनीहरु घरि यसरी अर्काको कमारा भएर गइरहनु पर्थ्यो, किनकि उनीहरु बारम्बार यसरी चुकिरहने गर्थे। Then the people said, if we have a king, everything will be all right. So they brought Saul. अनि मानिसले यहाँसम्म भन्न थाले, यदि राजा हामीहरुलाई भयो भने, राजा दिनु भयो भने सबै कुरो ठीकठाक हुन्छ भनिकन राजा माग्न थाले। Saul had a good beginning but a very bad ending. सौल राजाको सुरुको त असल भएर गयो, तर एकदमै अन्त चाहिँ खराब भयो। After Saul came David and after David came Solomon. अनि सौल पछि दाउद आए, उसको पछाडी सोलोमन आए। And after Solomon came Rehoboam. अनि सोलोमन पछि रहोबेया आए। In his days the kingdom was divided. अनि उसको समयमा चाहिँ राज्यहरू दुई भाग भएका थिए। After those first three kings, 40 kings ruled over Judah as well as Israel. अनि त्यो तीन राजाको पछाडी चाहिँ 40 राजाले एउटा युदा र इजरायललाई राज्य गरेका थिए। Except for very, very few kings who feared the Lord, most of them, majority of them disobeyed the Lord. कम्ती मात्र राजाले चाहिँ परमेश्वरलाई राम्रो गरी सेवा गरे, तर बेसी जस्तोले चाहिँ परमेश्वरलाई राम्रो गरी सेवा गरेनन्, चुके। In 722 BC, God sent the Assyrians and they took away the 10 tribes of Israel. क्रिस शताब्दी पहिला 722 मा सिरिया भन्ने ठाउँबाट आएर सारा परमेश्वरका जनहरूलाई कब्जा लिएर गए। Only Judah was left. जुडा मात्रै रहेका थिए। After 135 years, in 587 BC, Babylonians came and they took away them. अनि 532 शताब्दी अगाडि बेबिलोनियन आए अनि सबैलाई बन्द बनाएर लिएर गए। They had the temple, they had priests, they had Levites, but they could not really obey the Lord. उनीहरुको मन्दिर थियो, उनीहरुका पुजारी थियो, लेवीहरू थियो, तर पनि परमेश्वरलाई राम्रो गरी आज्ञाकारी भई रहेनन्। Israel lost its nation, it lost its temple, and they had no place to go. अनि इजरायलले आफ्नो मन्दिर पनि गुमाए, आफ्नो देश पनि गुमाए, अनि उनीहरुको जाने ठाउँ कहीँ थिएन। Through prophets like Jeremiah and later Ezekiel, अनि यिर्मिया र एजिकियल भविष्यवक्ताद्वारा God said, I am going to make now a new covenant for you. परमेश्वरले भन्नुभयो, अब चाहिँ म एउटा नयाँ करार बान्ने छु भनिकन। Because the old covenant failed, I am going to give you a new covenant. किनकि त्यो पुरानो प्रतिज्ञाहरू सबै नै चुक्यो, अब चाहिँ तिमीलाई नयाँ करार दिनेछु भनिकन भन्नुभयो। Today as a church, when we come together, of course, before the lockdown, we were all coming together. At that time, we used to come up. I said that people of Israel have failed under the old covenant.
हामीले यहाँसम्म भन्दै गरेका थियौँ कि पुरानो करारमा चाहिँ इजरायलका जनहरू बारम्बार चुकेका थिए भनिकन। So when you read Jeremiah chapter 31 and then Ezekiel chapter 36, जब हामीले यिर्मया 31 र इजिकियल 36 मा पढ्छौँ, God was promising a new covenant. He said, I'm going to give you a new covenant. परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो, म नयाँ करार दिनेछु भनिकन। The old covenant was made by the sacrifice of animals, but the new covenant God was going to make with you and with me is through the blood of Jesus Christ. पहिलेको जो करार चाहिँ पशुहरूको बलिको लागि थियो, तर अहिले चाहिँ परमेश्वरले चाहिँ उहाँको खुनद्वारा चाहिँ एउटा नयाँ करार बाँध्दै हुनुहुन्थ्यो भनिकन त्यो If you have accepted Christ as your Lord and Savior, यदि हामीले यीशु मसीहलाई उद्धारकर्ता भनिकन प्रभु भनिकन ग्रहण गरेपछि we have entered into this new covenant. अनि यो नयाँ करारमा हामीहरू गाँसिएका हुन्छौँ। Now, in this new covenant, God has given us a threefold gift. अनि यहाँ यो नयाँ करारमा चाहिँ परमेश्वरले तीनटा कुरोहरू दिनुभएको छ। First of all, He has given us the gift of His Son. पहिलो कुरो चाहिँ उहाँले आफ्नै पुत्रको बलि दिनुभएको छ, दान दिनुभएको छ। 2 Corinthians 9:15. दोस्रो कोरिन्थी 9:15 मा Paul says, thanks be to God for this unspeakable gift. धन्यवाद छ परमेश्वरलाई यो वर्णन गरेर गरिन सक्नेको दानको लागि। Secondly, Romans 5:17. दोस्रो रोमीको 5:17 मा God has given us the gift of righteousness. परमेश्वरले एउटा धार्मिकताको दान दिनुभएको छ। Thirdly, तेस्रो कुरो चाहिँ Romans chapter 6 verse 23, God has given us the gift of eternal life. अनि रोमी 6:23 मा चाहिँ परमेश्वरले चाहिँ एउटा अनन्तको जीवनको अनुदान दिनुभएको छ। Gift of His Son, उहाँको पुत्रको दान, gift of righteousness, धार्मिकताको दान, gift of eternal divine life. अनि अनन्त अद्भुत जीवनको दान। Now, because of this threefold gift that God has given to you and to me, यो तीनटा कुरोको दान परमेश्वरले दिएकोले the Lord gives us grace to overcome all these three powerful enemies. अनि परमेश्वरले अनुग्रह दिनुहुन्छ यो तीनटा शक्तिशाली शत्रुमाथि जय हुनको निम्ति। Now, please turn with me to Romans chapter 5 रोमी 5 अध्यायमा and verse 10. अनि 5:10 This verse tells us what our past was and what God has done in our lives. यसले चाहिँ परमेश्वरले हामीहरूको विगतको दिन जीवनहरू र परमेश्वरले हाम्रो जीवनमा के गरिदिनु भयो भनिकन। For if when we were enemies, we were reconciled to God by the death of His Son, much more being reconciled, we shall be saved by His life. किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइने छौं। If you notice very carefully, हामीले यहाँ ध्यानसँग विचार गरौँ हेर्यौं भने there are two things here in this verse. यो पदमा दुईटा कुराहरू First is पहिलो चाहिँ reconciliation through His Son. अनि यहाँ चाहिँ परमेश्वरसँग फेरि पुनः मिलापको कुरो। Secondly, दोस्रो कुरो चाहिँ salvation by His life. उहाँको जीवनबाट मुक्ति भनिकन। Now I want you to see very carefully these two aspects of our salvation. हामीले ध्यानसँग यो उद्धारको पृष्ठ कुरोहरू हेर्न चाहन्छौं। The first problem that we had with God was we were alienated, separated, we were enemies to God. So God has to make a way of reconciliation. पहिलो कुरो चाहिँ हामीहरू परमेश्वरदेखि टाढा भइएका थियौं, परमेश्वरसँग थियौं न दुश्मनी थियौं, तर परमेश्वरले हामीलाई फेरि पुनः मिलाप गर्नुभयो। Because Jesus died in our place as our substitute, taking the punishment of all our sins. किनकि प्रभु यीशु मसीह हाम्रो बदलामा
क्रुसमा बलि भएर सबै हाम्रो पाप बोकिलानु भयो। God is willing to be reconciled to us because the penalty has been paid, the punishment has been taken. परमेश्वर हामीहरूलाई मिलाप गर्न चाहना इच्छा राजी हुनुहुन्छ किनकि हाम्रो पाप चाहिँ प्रभु यीशु मसीहले बोकेर तिरिसक्नु भएको हो। But that alone does not help me. त्यतिले मात्रै हामीलाई सहायता गर्दैन। After reconciliation, God sends His very life into me, the divine life into me, to be saved, to continue in the work, in the life of salvation. अनि त्यो मिलाप पछाडि परमेश्वरले हामीहरूको जीवनमा यसरी आत्मा दिनुहुन्छ, उद्धार दिनुहुन्छ ताकि हामीहरू उहाँसँग सधैँ नै रहिरहनको निम्ति। So once again I repeat, reconciliation by His death, salvation by His life. हामीहरूको पुनर्मिलन चाहिँ उहाँको मृत्युद्वारा हो अनि उद्धार चाहिँ उहाँको जीवनद्वारा हो। So these two gifts God gives to us, reconciliation and He gives us salvation through His life. यो दुईटा कुरो परमेश्वरले दिनुभयो, मिलमिलाप र उहाँको मृत्युद्वारा र यसरी जीवन उद्धार उहाँको जीवनद्वारा। Now how does victory come in my Christian life? कसरी हामीहरूको क्रिस्चियन जीवनमा जय आउँछ? He takes me, so to say, from the first Adam and puts me into the Lord Jesus Christ. My location has changed. उहाँले हामीहरूलाई पहिला चाहिँ आदमबाट टिपेर प्रभु यीशु मसीहको जीवनमा राख्नुहुन्छ ताकि हामीहरूको स्थान चाहिँ सरेको हुन्छ। 1 Corinthians 15:22. पहिलो कोरिन्थियन 15:22 It says, as in Adam all die, so in Christ all shall be made alive. अनि यहाँ लेखिएको छ आदममा सबै मरेका छन् अनि प्रभु यीशु मसीहमा सबैले जीवन पाएका छन् भनिकन। So salvation is first of all a relocation. The Lord taking me from old Adam and putting me in new Adam. अनि उद्धार चाहिँ हामीहरूलाई एउटा ठाउँ सारेको जस्तो, स्थान सारेको जस्तो आदमबाट लिएर सारेर प्रभु यीशु मसीहमा स्थापित राख्नु हो। And because I am in a new place, in a new person, on the resurrection ground, I have become a new creation. किनकि हामीहरू एउटा प्रभु यीशु मसीहको पुनर्स्थान र नयाँ ठाउँमा भएको हुनाले हामीहरू एउटा नयाँ बन्न जान्छौँ। That's why 2 Corinthians 5:17, if any man be in Christ, he is a new creature. All things have passed away. यसैले दोस्रो कोरिन्थी 5:17 मा भन्छ हामीहरू नयाँ सृष्टि भएका छौँ, सबै पुरानाहरू बितेर गइसके भनिकन। By putting us into Christ, we are now brought into a new relationship with God through Jesus Christ. जब हामीहरूलाई प्रभु यीशु मसीहमा स्थापित गरेपछि एउटा नयाँ सम्बन्ध यीशुद्वारा परमेश्वरमा ल्याइएको छ। This is called the new covenant relationship. यसलाई चाहिँ नयाँ करारको सम्बन्ध भनिन्छ। In this new covenant relationship, यो नयाँ करारको सम्बन्धमा God gives us a new heart and a new spirit. अनि उहाँले चाहिँ नयाँ हृदय र नयाँ आत्मा दिनुहुन्छ। This was prophesied in Ezekiel chapter 36. अनि यो चाहिँ एजिकलको 36 अध्यायमा भविष्यवाणी गरिएको थियो। Chapter 36 and verses 25 and 26. 25 र 26, एजिकल 26, 25। Then will I sprinkle clean water upon you. You shall be clean. From all your filthiness, from all your idols will I cleanse you. A new heart also will I give you, and a new spirit will I put within you. I will take away the stony heart out of your flesh, and I will give you a heart of flesh. तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ, तिमीहरूको सबै शुद्धताबाट र तिमीहरूका सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। Now water in the Bible could refer to the word of God. अनि पानी चाहिँ बाइबलमा चाहिँ परमेश्वरको वचनलाई संकेत गर्छ, परमेश्वरको वचनलाई भन्दछ। Ephesians 5:26 says,
washing of water by the word. So the word of God is like a cleansing water, cleansing every sin from my life. इफिसी 5:27 मा भन्छ परमेश्वरको वचन चाहिँ एउटा पानी जस्तो हो जसले चाहिँ हामीहरूको जीवनमा यसरी सफा गर्दछ। Before we receive a new heart and a new spirit, पहिला हामीहरूले नयाँ आत्मा र नयाँ हृदय देख्यौं। the Lord makes us to hear the word of God. अनि परमेश्वरले हामीलाई उहाँको वचन सुन्ने बनाउनुहुन्छ। As we hear the word of God जब हामीहरूले परमेश्वरको वचन सुन्छौं and we respond to the word of God, अनि त्यसलाई हामीहरू जवाब दिन्छौं, the Lord leads us to the person of Christ, washes away our sin and gives us a new heart. अनि हामीहरूलाई चाहिँ प्रभु यीशु मसीहको जीवनमा हामीलाई धोइकन लानुहुन्छ। After giving us a new heart and a new spirit, जब नयाँ हृदय र नयाँ आत्मा दिइसकेपछि now turn to Jeremiah chapter 31. जेरमिया 31 अध्यायमा Jeremiah chapter 31. जेरमिया 31 He says in verse 31, 32 and 33, 31 को 31, 32, 33 behold, the days come, says the Lord, that I will make a new covenant with the house of Israel and with the house of Judah, not according to the covenant that I made with their fathers in the day that I took them by the hand to bring them out of the land of Egypt, which my covenant they break, although I was an husband unto them, says the Lord. But this shall be the covenant that I will make with the house of Israel. After those days, says the Lord, I will put my law in their inward parts. I will write it in their hearts. I will be their God. They shall be my people. हेर तिनी दिनहरू आउने छन् परमप्रभु भन्नुहुन्छ जब म इजरायलको घरानासित र यहुदाको घरानासित एउटा नयाँ बाचा बाँध्ने छु, त्यस बाचा अनुसार होइन जो मैले तिमीहरूका पिता पुर्खाहरूसँग त्यस दिनमा बाँधेको थिएँ जब मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याएला तिनीहरूलाई हातमा समातेको थिएँ, किनकि ती मेरा बाचा तिनीहरूले म तिनीहरूको पति भए तापनि तोडिदिए। परमप्रभु भन्नुहुन्छ तर यो चाहिँ त्यो बाचा हो जो म ती दिनहरूपछि इजरायलको घरानासँग बाँध्ने छु। परमप्रभु भन्नुहुन्छ म मेरो व्यवस्था तिनीहरूको अन्तस्करणमा हालिदिनेछु र त्यो तिनीहरूको हृदयमा लेखिदिनेछु अनि म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। For the Old Testament Israelite, the law was written outside them on tables of stone. अनि पुरानो समयमा इजरायलीहरूलाई चाहिँ त्यो व्यवस्था चाहिँ एउटा बाहिरीपना एउटा ढुङ्गामा लेखिएको थियो। But under the new covenant, तर नयाँ करारको बीचमा चाहिँ the Lord himself is writing the law in my inward parts on the table of my heart. परमेश्वर आफै स्वयंले नै मेरो भित्रको हृदयमा हृदयको पाटीमा लेख्नुहुन्छ। He writes it in my mind, he writes it in my heart. उहाँले हाम्रो दिमागमा र हाम्रो हृदयमा लेख्नुहुन्छ। In the book of Hebrews, हिब्रूको पुस्तकमा chapter 8 and verse 9 and 10. 8 को 9 र 10 Not according to the covenant that I made with their fathers in the day when I took them by the hand to lead them out of the land of Egypt, because they continued not in my covenant and I regarded them not, says the Lord. For this is the covenant that I will make with the house of Israel. After those days, says the Lord, I will put my laws into their mind, write them in their hearts, and I will be to them a God, and they shall be to me a people. त्यस बाचा अनुसार होइन जुन चाहिँ मैले तिनीहरूका पिता पुर्खाहरूसँग उनीहरूलाई मिश्र देशबाट डोर्याएर निकाल्नलाई मैले उनीहरूलाई हातमा समातेको दिनमा बाँधेको थिएँ, किनकि उनीहरू मेरो बाचामा लागिरहेनन् र मैले उनीहरूको वास्ता गरिन, प्रभु भन्नुहुन्छ। What was prophesied in Jeremiah is now fulfilled in the person of Lord Jesus Christ. जो यिर्मयामा भविष्यवाणी गरेको थियो त्यो चाहिँ प्रभु यीशु मसीहमा को
को व्यक्तित्वमा भएर पूरा गर्नुभयो। And the whole book of Hebrews speaks about the supremacy of Christ and the great priestly sacrifice that he has made and the changes he brings into our lives. अनि हिब्रीको सारा पुस्तकमा यही भनेको छ कि उहाँले विशाल बलि गएर अनि सबै कुरो सिद्ध्याएर हामीहरूलाई आशिष गर्नको लागि ल्याउनु भएको छ भनिकन। We have become people of the new covenant, हामीहरू चाहिँ नयाँ करारका जनहरू हुन गयौँ, where God himself writes his law in our mind. He writes it on our heart. परमेश्वर स्वयंले उहाँको व्यवस्था हाम्रो समाजमा र हाम्रो हृदयमा लेख्नुहुन्छ। What a great privilege we have come into. हामीहरूले कति ठुलो सौभाग्य पाएका छौँ। Because we are put in Christ, God gives us a new heart, a new spirit, writes his law in our hearts. किनकि हामीहरूलाई चाहिँ प्रभु यीशु मसीहमा बसाइकन परमेश्वरले हाम्रो हृदयमा अवस्था, हाम्रो दिमागमा नयाँ व्यवस्था दिनु लेख्नुहुन्छ। Our victory comes because of our position. हामीहरूको जय विजय चाहिँ हाम्रो स्थान जहाँ छ त्यसबाट आउँछ। Our victory comes because of what God has done in our inward life. हामीहरूको विजय चाहिँ परमेश्वरले हाम्रो हृदयमा के गर्नुभएको थियो त्यसद्वारा हुन जान्छ। May the Lord help us. As we stop here, we will continue on Friday. परमेश्वरले हामीहरूलाई सहायता गरेका हुन्। आजलाई हामीहरू यति नै राख्छौँ अनि भविष्यमा फेरि यसलाई जारी राख्छौँ, अगाडि Loving बढाउँछौँ। Father, प्यारो प्रभु, we thank you, Lord, for showing us the way to victory is in the Lord Jesus Christ. धन्यवाद छ हामीहरूलाई विजयको मार्ग देखाइदिनु भएको लागि। Outside Christ, apart from Christ, and beside Christ, there is no way we can overcome the enemy. क्रिस बिन हामीहरूले कुनै रीतिले पनि जय पाउन सक्दैनौँ। Our forefathers failed. They could not keep the law and they came under the discipline of God. But today, because of Jesus Christ, you have brought us into this blessed position to be in Christ as new creation. हाम्रा पिता पुर्खाहरू सबै नै चुके अनि विजय हुन सकेनन्, तर आज प्रभु यीशु मसीहमा हामीलाई गाभिकन यो आशिष र जयको मार्गमा ल्याउनुहुन्छ। Help us to understand the blessings of the new covenant so that we may live victorious, overcoming lives. हामीलाई आशिष देऊ यो नयाँ करारको विधानमा रहिकन हामीहरू एउटा जयवन्त जीवन जिन सकेका हौँ। We pray this with thanksgiving in the name of our Lord Jesus Christ. हामीहरू यो धन्यवादसँग प्रभु यीशु मसीहको नाममा चढाउँदछौँ। Amen.